तपाईको यहाँ चाहिँ विशेष गरिकन 2 अध्यायको 12 पदमा हामीले हेर्यौं। यसको तल्लो भागमा के लेखेको छ भने आशा नभएका र संसारमा परमेश्वर रहित थियौ भनेर भन्छ। यो विशेष गरिकन मेरो जीवनमा एकदमै लागू भएको कुरा हो। परमेश्वरलाई चिन्नुभन्दा अगाडि हैन, अनि मैले चाहिँ ठ्याक्कै यो कुरालाई जब म स्मरण गर्छु त्यति बेला कुनै पनि मेरो जीवनमा आशा थिएन। परमेश्वर रहित त थिएँ, तर मेरो जीवनमा त्यस्ता भविष्यका आशा हैन, संसारमा थुप्रै मानिसहरूको विभिन्न प्रकारका आशाहरू हुन्छन् नि, त्यस्तो खालको कुनै पनि आशा मेरो जीवनमा थिएन। अनि विशेष गरिकन म सुरुबाट म यहाँलाई चाहिँ अलिकति बताउन चाहन्छु कसरी कुन प्रकारले कहाँ जन्मिए अनि त्यसको पछाडि कहाँ गएर परमेश्वरलाई पाएँ हैन, त्यसको पछि गएर फेरि एउटा साँचो भेटशालामा कहाँ गएर म चाहिँ आएँ, त्यो विषयमा अलिकति यहाँलाई चाहिँ म बताउन चाहन्छु। किनकि अब लामो कुराहरू त छन्, तर पनि म सकेसम्म यसलाई कसरी हुन्छ एकदमै सर्टकट छोटो छोटो रूपमा यसलाई बताउने कोसिस गर्नेछु। 2032 सालमा म चाहिँ सुर्खेतमा जन्मिएँ। हुन त म चाहिँ जुम्लाको एकदमै अलिकति दुर्गम क्षेत्रमा, विशेष गरिकन डिल्लीचौर भन्ने ठाउँमा मेरो घर हो। अनि 2032 सालमा मेरो बाबा चाहिँ फोर्समा काम गर्नुहुन्थ्यो त्यति बेला। अनि त्यही क्रममा बाबाले मलाई त होइन, मेरो आमालाई लानुभएको रहेछ सुर्खेतमा। अनि त्यति बेला चाहिँ सुर्खेतमै म जन्मिएको रहेछु हैन। अनि सुर्खेतमा जब म जन्मिसके पछाडि केही समय पछाडि मेरो आमा चाहिँ एकदमै रोगी हुनुहुन्थ्यो हैन, स्वास्थ्य चाहिँ उहाँको एकदमै खराब थियो। त्यसै कारणले गर्दा मलाई त थाहा छैन, तर अरूले भनेको अनुसारले के हाम्रो बाबाले भने अनुसारले अथवा अरूहरूले भनेको अनुसारले आमाको स्वास्थ्य चाहिँ एकदमै बिग्रिएको कारणले गर्दा केही समय पछाडि जब 2033 सालमा मेरो आमाको देहान्त भएको रहेछ हैन। मेरो आमा बित्नु भएको रहेछ। हुन त यही जुम्लामै ल्याएर मर्नु भएको रहेछ, विशेष गरी आफ्नो माइतमा गएर। अनि त्यति बेला मलाई लगभग सानो 1 वर्ष 1.5 वर्षको मेरो अवस्था रहेछ। त्यसको पछाडि मलाई चाहिँ मेरो घरमा लगेका रहेछन् हैन। अनि मेरो घरमा राखेर त्यति बेला चाहिँ अब धेरै परिवारको अब सँगसँगै बस्ने चलन हुन्थ्यो हैन। अहिले त खासै लगभग छैन, 2-4 जना भयो भने 5-7 जना परिवार भयो भने फटाफटै छुटिएर चाहिँ अलग बस्छन् हैन। तर त्यति बेला पुरानो जमानामा लगभग धेरैजना मान्छेहरू चाहिँ एकदमै ठुलो ग्यादरिङ गरेर बस्थे। लगभग 15, 16, 18 जना परिवार थियो पछि गएर मैले थाहा पाउँदाखेरि। अनि त्यसै कारणले गर्दा त्यति बेला चाहिँ मेरो आमा त बित्नु भएछ। अनि त्यसको पछाडि मेरो बाबा अब जागिरी खाने सिलसिलामा चाहिँ उहाँ अर्कै ठाउँमा गइसक्नु भएको रहेछ। त्यहाँबाट मलाई चाहिँ घरको अब कुनै अरू गार्जेनहरूले मलाई त्यसरी हेरदेख गर्ने हैन, सानैमा मलाई हुर्काउने बढाउने काम उहाँले गर्नुभएको रहेछ। अनि त्यसको पछि बिस्तारै लगभग तपाईको 10-8 वर्षको म भएँ। अनि मैले थाहा पाउन थालेँ यो संसारमा म पनि जन्मिएको रहेछु, यो संसार मेरो घर रहेछ हैन। अनि यो संसारमा म चाहिँ यसरी आएको रहेछु, मेरो आमा चाहिँ बितिसक्नु भएको रहेछ, बाबा फेरि कुनै कता गइसक्नु भएको रहेछ, यो घरमा जति पनि छन् यी सबै मेरो आफ्नो कोही पनि रहेन रहेछन् हैन। अनि हुन त सबै आफ्नै हुन्, तर बाबाको दाजुहरू भए, अरू भाउजूहरू भए, उनीहरू होलान्, तर मलाई मेरो आफ्नै बाबा आमा चाहिँ रहेन रहेछन्। मेरो आफ्नै सकेत भाइ पनि छैन, बहिनी पनि छैन, कोही पनि छैन। अनि त्यस्तो घटना घटिसकेपछि अनि बिस्तारै तपाईको त्यहाँबाट चाहिँ पछि म एकदमै तृस्कित हुन थालेँ। मैले कहीँ कतैबाट माया पाएको मैले अनुभव नहुने भयो मलाई के हैन। न त मेरो बाबाको माया छ मलाई, सानोमा उनीले माया गरेका होलान् हैन। किनकि अब त्यति बेला प्रहरीको हलदार हुनुहुन्थ्यो बाबा 32 सालमा। अनि निकै सानो जन्मिँदाखेरि सायद उहाँले निकै माया उहाँले गर्नुभएको थियो होला हैन। आमाले पनि अब त्यस्तै माया गर्नुभएको थियो होला। र पछि गएर बिस्तारै जब मेरो उमेर एकदमै ठुल्ठुलो हुँदै गएँ अनि सब मायाबाट विमुख भएँ हैन। कसैले पनि मलाई माया गर्ने स्थिति भएन। त्यसको पछि जब म तपाईको 8-10 वर्षको उमेर भएपछि अनि मैले तपाईको कसैको माया पाएको जस्तै महसुस नहुने भयो के। कसैले मलाई मायाले बोलाएपछि म उनीहरूको नजिक जानुको सट्टा म भाग्न मन लाग्थ्यो। किन भन्दाखेरि
जब कसैको माया नै जब सानो बेलादेखि तपाईँ कसैको माया नपायो भने पछि गएर त्यस्तो महसुस हुँदो रहेछ क्या आफैलाई। अनि त्यसको पछि बिस्तारै कुनै कहाँबाट मैले 8-10 वर्षमै चुरोट, सुल्पाहरू, सायद हामी सबैजनालाई थाहा छ होला सुल्पा भन्ने विषय होइन, त्यस्ता चिजहरू मैले तान्न थालेँ। मुखमा तपाईँको सुर्ती खैनीहरू हाल्न थालेँ। अनि त्यसको पछि कुनै कहाँबाट मैले यो सिकेँ भन्ने आफैले थाहै छैन तपाईँको। त्यसरी मैले लामो समय मैले त्यसरी बिताएँ होइन। अनि जब घोडा खच्चरहरू थिए त्यति बेला हाम्रो बाबाहरूले टन्नै घोडा खच्चर बनाउनु भएको थियो। पछि गएर हाम्रो बाबाले जागिर पनि छोडिसक्नु भएको थियो। अनि त्यही घोडाको खच्चरहरूको पछि लागेर मैले चाहिँ आफ्नो समयहरू त्यसरी बिताइरहेको थिएँ। अनि जब मेरो बचपन अवस्था यसरी बित्यो, पढ्न लेख्न त मैले पाउँदै पाइनँ होइन। पाउँदै पाइनँ भन्नाले पनि अलिकति त पढेँ, 4 क्लाससम्म मैले पढेँ होइन। 4 क्लास पास गरेको थिएँ मैले। अनि त्यसको पछि जब म 14 वर्षको उमेर हुँदाखेरि मेरो बाबाले मलाई एकदमै अनभिज्ञ केटी होइन, कहिले पनि मैले उनलाई नदेखेको, उनीसँग कुरा नगरेको होइन, उनको विषयमा थाहा नै नभएको त्यस्तो खालको एउटा केटीसँग मेरो विवाह गराइदिनु भयो उहाँले होइन। जो कि 100मा लगभग 79% मेरो माया नभएको के त्यस्तो खालको एउटा दिदीसँग, मभन्दा अलिकति एजेड नै थिइन् उनी होइन, उनीसँग तिनको के अरे मेरो विवाह गराइदिनु भयो। अनि त्यसको पछि झन् खिन्न भयो मेरो मनमा के। हाम्रो बाबाले सायद सोच्नुभएको थियो होला, विवाह गराइदिएपछि घरमा बरी आउलिन्, काम गर्लिन्, हामीलाई एकदमै सघाउलिन् होइन, हामीलाई एकदमै हेल्प होला भन्ने सायद उनको त्यस्तो खालको सोच थियो होला बाबाको। त्यसरी मलाई विवाह गराइदिनु भयो। अनि जब त्यो विवाह गरिसकेपछि जब त्यो घरमा आएर बस्छ नि, ऊ एउटै भान्सामा बस्नुपर्छ, उसको अनुहार हेर्दाखेरि मलाई साह्रै नराम्रो लागेर आउने होइन। जब मान्छेको मन नै पर्दैन भनेपछि त्यसरी कसैले करकाबले जबरजस्ती विवाह गराइदिएर हुनेवाला त केही पनि थिएन त्यहाँ। त्यसको पछि मैले अब तपाईँको सधैँभरि मेरो घरबाट निक्लिन चाहन्थेँ कि म कसरी हुन्छ, म यो घरबाट बाहिर जान चाहन्छु, यो घरदेखि म टाढा जान चाहन्छु, यो घरमा कसरी कुनै रीतिले पनि म बस्न सक्दिनँ, उसलाई हेरेर मैले खाना खान पनि सक्दिनँ, उसले धोएको मेरो लुगा पनि मैले लाउन सक्दिनँ। त्यस्तो खालको एउटा नफरत जस्तै थियो मलाई। एउटा बच्चा नभए त त्यति बेला होइन। त्यसै कारणले गर्दा थुप्रै प्रकारको त्यस्तो नफरत मेरो मनमा थियो। अनि त्यसले गर्दाखेरि 2047 सालको कुरा यो चाहिँ 46 अथवा 47 सायद ठ्याक्कै मलाई थाहा छैन, 47 अथवा 46 सालमा होला। कलिलै अवस्थामा तपाईँको त्यहाँबाट पछि केही पैसाहरू घरबाट चोरी गरेँ। अनि एकजना साथी भए होइन। अनि त्यो साथी र म दुईजना मिलेर अनि हामी इन्डिया भागेर जाउँ भनेर इन्डिया गयौँ। अनि इन्डिया भागेर गयौँ। इन्डियामा तपाईँको अब त्यहाँ के थियो र, त्यहाँ हाम्रो केही पनि थिएन। त्यहाँ चाहिँ न त हाम्रो बाउ राखेको थियो, न त हाम्रो दाजुभाइ, कुनै केही पनि थिएन इन्डियामा होइन। तर पनि भागेर चाहिँ इन्डिया जानुपर्ने स्थिति भन्यो, किनकि घरको स्थिति यति साह्रो डामाडोल थियो। मैले अघि तपाईँलाई वचन पनि पढाएर सुनाएँ, जिन्दगीमा कुनै पनि केही पनि आशा थिएन। मैले पढेर केही ठुलो मान्छे बन्ला त्यो पनि मेरो आशा थिएन। संसारमा केही धन पैसा कमाउला त्यो पनि आशा थिएन। अब मैले राम्रो विवाह गरौँला त्यो पनि आशा थिएन, किनकि अब मेरो विवाह गरिसकिएको थियो त्यहाँ चाहिँ होइन। मलाई चाहे मन पर्ने भए पनि नपर्ने भए पनि मलाई चाहिँ विवाह त्यसरी गरिसकिएको थियो। त्यसैले गर्दा मेरो विवाह गर्ने आशा पनि थिएन एकदम। मैले चाहिँ तपाईँको इन्डिया जाँदाखेरि मैले के भनेको थिएँ भने सायद म फेरि फर्केर घरतिर आउन्न होला, इन्डियातिरै त्यतितिर मैले जीवन बिताउँछु होला, दुःख सुखमा होइन। एउटा जड्या बनेर भए पनि त्यस्तो खालको व्यक्ति बनेर भए पनि म सायद इन्डियामै बस्छु होला, म घरमा कहिले पनि आउन्न होला भनेर मैले त्यसरी मनमा अठोट गरेर त्यसरी गएको थिएँ होइन। त्यसको साथसाथै अलिकति फेरि पैसा पनि चोरेर लगेको फेरि। त्यसले गर्दा त्यसरी गरेर तपाईँको त्यहाँबाट इन्डिया गयौँ। इन्डियामा थुप्रै लामा कथाहरू छन्। अनि त्यसको साथसाथै इन्डियामा तपाईँ पहाडी क्षेत्रमा त्यति बेला गइदिएको भए सायद अलिकति केही सुविधा हुन्थ्यो होला होइन। पहाडी क्षेत्रमा गाउँघर जस्तै नेपाल जस्तै हुन्छ, त्यहाँ चाहिँ केही काम खोजेको पनि पाइन्छ होइन। अनि त्यस्तो खालको हुन्छ पहाडी एरियामा, निकै राम्रो हुन्छ। तराई बेल्टमा गयौँ हामीहरू तपाईँको, किनकि हामीलाई इन्डियाको अब तपाईँको के अरे पहाडी एरिया नै थाहा थिएन त्यति बेला। रुपडियामा गइसकेपछि रुपडियामा देशीहरूले हामीले सोधे कहाँ जान्छौ तिमीहरू, भारत जाने हो भनेर भन्यौँ। भारतको लखनऊ जान्छौ, हजुर हामी जाने भन्यौँ। भारत गएपछि सबै कुराहरू हुन्छ होला भन्ने त्यस्तो खालको विचार भयो हाम्रो त्यति बेला है। त्यसको पछाडि लखनऊमा गयौँ। लखनऊको एकदमै ठुलो सिटी थियो एउटा होइन, ठुलै सहर थियो, अहिले पनि छ होइन। बेला बेला हामी जान्छौँ अहिले त केही इलाजहरू गर्नको लागि पनि।
त्यो बिच सिटीमा लगेर तपाईँको त्यहाँ हामीलाई छोडिदियो, म अनि एकजना मेरो साथी थियो। अनि त्यसमा छोडिदिएर लखनऊ आइसक्यो, अब जाऊ तिमीहरू भनेर छोड्यो। अनि त्यो जिपले लगेको थियो हामीलाई, सानो जिपले। अनि त्यसको पछाडि हामी त्यहीँ बस्यौँ होइन। अनि धेरै लामो कुराहरू छन्, अब यो कुराहरू बिचमा यति नै हामीले रोक्नेछौँ। त्यसको पछि तपाईँको केही समय पश्चात लगभग फेरि लखनऊबाट तपाईँको हामी कानपुरमा गयौँ अलिकति केही काम गर्नको लागि। त्यहाँबाट अलिकति तपाईँको भाडा बनाएर फेरि बाँदा भन्ने एउटा जिल्लामा गयौँ। बाँदा जिल्लामा लगभग तेलको फ्याक्ट्रीमा तपाईँको लगभग 1 महिना जति 1.5 महिना जति काम गऱ्यौँ। त्यहाँ महिनाको 300 रुपियाँ दिने भनेर उनले कबुल गरेका थिए हामीलाई। एकजनालाई 1 महिनाको 300 रुपियाँ दिने, अनि त्यसको साथसाथै खाना पनि दिने तिनले। उनले एउटा होटलमा खानाहरू लगाइदिएको थिए त्यहाँ होइन। हामी नेपाली बच्चाहरू तपाईँको खाना प्रशस्तै खाने। त्यहाँबाट पछि त्यो होटलवालाले पछि त्यो गएर हाम्रो मालिकलाई के भन्दियो भने, तपाईँको यी बच्चाहरूलाई हामीले पाल्न एकदमै गाह्रो भयो। 14वटा रोटी खान्छन् यिनीहरूले, अनि एक थाल भात खान्छन्। 14वटा रोटी खान्छन्, यिनलाई पाल्न सक्छौँ हामी? महिनाको तपाईँले 250 रुपियाँ दिनुहुन्छ एकजनाको, कहाँ हामीले पाल्न सक्छौँ भनेर पछि तिनले त्यसरी भने होइन। जे होस् त्यो मालिक चाहिँ निकै राम्रो थियो, अनि उसको घरको त्यो आमा पनि निकै राम्रो थिइन्। अनि हामी लगभग 1.5 महिनासम्म त्यहाँ बस्यौँ होइन। त्यहाँ बसिसकेपछि अब सधैँभरि यहाँ चाहिँ हामी बस्न सक्दैनौँ, गाह्रो छ। त्यो ठुल्ठुला त्यो बोरीहरू बोक्नु पर्थ्यो होइन। अनि त्यो बोरा बोक्दाखेरि पनि तपाईँको धेरैचोटि त्यो मान्छेले के भन्ने, यिनी पहाडीहरूलाई भुटानी भन्थ्यो क्या हामीलाई। अनि यत्रो धेरै सामानहरू बोक्न नलाऊ, अलिकति थोत्रै सामान बोक्न लाऊ भनेर त्यसले मालिकले चाहिँ त्यो अरू काम गर्ने व्यक्तिहरूलाई त्यसरी भन्थ्यो। तर पनि तपाईँको तिनीहरूले फेरि हामीलाई बोकाउन लागिहाल्थे त्यो मालिक नभएको बेलामा। अनि बोरा बोकेर फेरि पुरै यहाँ जानु पर्थ्यो। त्यो अल्छी भन्ने हुन्छ नि, एउटा अल्छीको तेल निक्लिन्छ, अनि त्यस्तो गर्थ्यौँ। अनि त्यसरी तपाईँको लगभग 1.5 महिना त्यहाँ बसिसकेपछि अनि हामीले, म अनि मेरो साथीले प्लान बनायौँ। अब हामीले डबल लुगाहरू लायौँ। त्यो मालिकले दिएको थियो केही थोत्रा मात्र लुगाहरू होइन, हामीसँग केही लुगाहरू थिए। अनि उनीहरूले चाहिँ अब त्यो थोत्रा उनीहरूको छोराहरूको लुगाहरू दिएको थियो, पुरानो लुगाहरू। त्यो लुगालाई पुरै डबल लगाएर अब फर्केर नै यहाँ नआउने, खाना होटलमा जाने, त्यहीँबाट हामी बाहिर गइहाल्ने भन्ने हिसाब हो। त्यसको पछि तपाईँको त्यहाँबाट पछि होटलमा गयौँ। होटलमा खानासाना खाइसकेपछि अनि हामी सिधै तपाईँको रेलवे स्टेसन सोध्दै रेलवे स्टेसनमा पुग्यौँ होइन। अनि जब त्यो रेलवे स्टेसनमा पुग्यौँ त्यसको पछि हामीले अनि टिकट काट्यौँ। तपाईँको फेरि हामी चाहिँ कानपुर जानुपर्छ अब, किनकि यो ठाउँभन्दा त कानपुरमा केही काम पाइने जस्तै छ भनेर हामीले तपाईँको कानपुरको टिकट काट्यौँ। कानपुरको टिकट चाहिँ सिर्फ बाँदा जिल्लाबाट कानपुर जानको लागि सिर्फ 20 रुपियाँ मात्रै थियो। आइसी एकजनाको 20 रुपियाँ लिन्थे होइन। अनि त्यो कानपुरको जब टिकट काट्यौँ हामीले 20 रुपियाँ दिएर त्यो टिकट काट्यौँ। तपाईँ हामीले अब कुन प्लेटफर्ममा तपाईँको त्यो चाहिँ लोकल गाडी आउँछ, कानपुरको गाडी आउँछ, त्यो हामीलाई थाहै भएन। त्यहाँ 81 पछि तपाईँको एउटा ट्रेन आयो, एकदमै राम्रो खालको त्यो ट्रेन रहेछ, त्यो रिजर्भेसनवाला के, धेरै लङ टुरको रहेछ त्यो चाहिँ। अनि म अनि मेरो साथी फेरि पसिहालौँ यसमा, यही होला सायद कानपुरको गाडी भनेर हामीले त्यसमा पस्यौँ। पसिसकेपछि तपाईँको लगभग त्यहाँबाट 1 घन्टामा कानपुर पुऱ्याउँदैन, 2 घन्टामा कानपुर पुऱ्याउँदैन, 3 घन्टा पनि पुऱ्याउँदैन। त्यहाँबाट लास्टमा तपाईँको त्यहाँ चाहिँ कसैले त्यहाँ चाहिँ खानाहरू ल्याएर टक्क राखिदिएछन् बिचबिचमा है। एकजना व्यक्ति बराबर 13 रुपियाँ लान्थ्यो एकजनाको खाना खाएको। अनि त्यसमा अन्डाहरू अनि केही निकै राम्रो चिजहरू पनि हालेको थियो होइन। ल खाइहालौँ न, 13 रुपियाँ हामीले पनि तिरौँ भनेर तपाईँको त्यहाँ 13 रुपियाँ पैसा तिरेर अनि त्यहाँबाट त्यसरी खाना खायौँ। पछि त लास्टमा तपाईँको त्यहाँ चाहिँ लगभग 6-7 घन्टा 8 घन्टा यात्रा गरेर पनि तपाईँको अझै पुग्दैन कानपुर। पछि त त्यहाँ धेरैजना व्यक्तिहरूले कुराहरू गर्न थाले, दिल्ली पहुँचने वाला है, अब कुछ समय बाद में दिल्ली पहुँचेगा भनेर भन्छन् होइन। त्यो ट्रेन चाहिँ दिल्लीको ट्रेन रहेछ के। तर एउटा खुसीको कुरा त्यहाँ बिचमा चेक गर्ने मान्छेहरू होइन, त्यो टिकट चेक गर्ने खालका त्यस्ता खालका मान्छेहरू त्यहाँ चाहिँ आएनन्। यदि त्यस्तो खालको मान्छे आइदिएको भए हामीलाई साह्रै समस्या दिन सक्थे। त्यही गरेर पछि तपाईँको बिहानपाखा लगभग बिहान समयमा ठ्याक्कै हामी चाहिँ दिल्लीमा पुग्यौँ। दिल्ली पुगिसकेपछि अब कहाँ जाने, रेलवे स्टेसनमा पुग्यौँ। त्यसको पछाडि अब हामीले कहाँ जाने भन्ने विषयमा हामीले टुङ्गो नै भएन होइन। हामीसँग पैसा पनि थिएन, सायद 10-20 रुपियाँ पैसा खल्तीमा थियो होला अथवा होइन। अनि त्यसको पछाडि कहाँ जाने, कतै न कतै त काम त गर्नु पऱ्यो हामीले। हिमाचल अथवा सिमलातिर जाने हामीसँग खर्च नै थिएन। हाम्रो लक्ष्य चाहिँ सिमला जाने भनेर हामीले त्यस्तो खालको लक्ष्य पहिलेदेखि राखेका थियौँ। तर दुःख लाग्दो कुरा हामी चाहिँ अब अन्जान नै भयौँ, बच्चा नै भयौँ, त्यसै कारणले गर्दा सिमला डाइरेक्ट जान हामीले सकेनौँ। धेरैजना व्यक्तिबाट हामीले के सुनेका थियौँ भने
सिमलामा गएपछि त्यहाँ कामहरू पाइन्छ गरे, यस्तो पाइन्छ गरे, उस्तो पाइन्छ गरे, त्यहाँ पैसाहरू कमाउन पाइन्छ गरे, होइन, रिल्याक्स गर्न पाइन्छ गरे, आनन्द हुन्छ त्यहाँ चाहिँ, पैसा भयो भने त मजाले फिल्म हेर्न पाइन्छ गरे, यस्तो गर्न पाइन्छ भनेर धेरै व्यक्तिबाट हामीले त्यसरी सुनेका थियौँ। त्यसै कारणले गर्दा हाम्रो लक्ष्य भनेको विशेष गरिकन सिमला जाने भन्ने त्यस्तो खालको लक्ष्य थियो। तर हामी तपाईँको डाइरेक्ट टिकट काटेर सिमला जान सक्ने क्षमता पनि नभएका मान्छे भयौँ, बच्चा भयौँ। हामीलाई साथ दिने खालका मान्छे, यस्तो जाऊ उस्तो जाऊ, यसरी जाऊ, यसरी टिकट काट भनेर भन्ने खालको मान्छे हामीले भेटाएनौँ, जसले गर्दाखेरि हामी एकदमै अल्मलिँदै हामी दिल्लीसम्म पुग्यौँ। अनि दिल्लीमा तपाईँको त्यहाँबाट चाहिँ पछि त्यो रिक्सावाला चाहिँ पुरै हामीलाई चाहिँ घेरिराखे, कहाँ जान लाग्यो बहादुर, कता जाने हो बहादुर भनेर त्यसरी सोध्न थाले। हामीसँग त पैसा नै छैन, अब कहाँ जाने, कतै काम पाइयो भने काम गर्छौँ भनेर भन्यौँ। भनेपछि त्यो रिक्सावालाले चाहिँ सोधा नै रहेछन् तिनीहरू, एउटा काम मिल्ने ठाउँमा कुनै मालिकहरू आउँछन् त्यहाँ नोकरलाई खोज्नको लागि, होइन, त्यो ठाउँसम्म तिमीलाई पुऱ्याइदिन्छु, 5-5 रुपियाँ भाडा लाग्छ, एकजनालाई 5 रुपियाँ लाग्छ भने ल ठिक छ 5-5 रुपियाँ तिर्छौँ, त्यो ठाउँमा पुऱ्याइदिनुहोस् जहाँ चाहिँ हामीले काम पाउन सकौँ भन्यौँ। अनि त्यहाँबाट तपाईँको 5-5 रुपियाँ तिरेर सिधै गएर तपाईँको हामीलाई त्यो ठाउँमा छोडिदियो। एउटा चौराहा एकदमै चोक थियो, त्यो चोकमा यहाँ पर्खिराख, केही समय पछाडि मालिकहरू आउँछन् यहाँ नोकर खोज्नको लागि, होइन भनेर त्यो मान्छेले त्यसरी भन्यो। भनेपछि ठक्कै गएर हामी त्यो ठाउँमा बसिराख्यौँ। बस्दाखेरि लगभग 9-10 बजेभन्दा अलिकति पछाडि होला, सायद 10-11 बजेको समय थियो होला, ठ्याक्कै 2जना मान्छेहरू आएर अनि तिनीहरूले सोधे हामीलाई, बहादुर कहाँबाट आयो, तिमीहरू के कामसाम गर्ने हो? हजुर काम गर्ने हो, पाएपछि त गर्छौँ काम भने। के काम हो भने एकजनाले त्यो पिठो पिस्नुपर्छ चक्कीमा, आटाको चक्कीमा, अनि एकजनाले चाहिँ अनि के अरे त्यो एउटा मिस्त्री रहेछ त्यो कार्पेन्टर, त्यो काठको काम गर्ने, अनि एकजनाले त्यो मिस्त्रीसँग काम गर्ने, एकजनाले त्यो आटाको चक्कीमा काम गर्ने, पिठो पिस्ने चक्कीमा काम गर्नुपर्छ भने। ल हुन्छ हामी गर्छौँ, कति तलब दिनुहुन्छ भन्दाखेरि खानापिना खाएर 300 रुपियाँ दिन्छु तिमीलाई भने। ल हुन्छ एकदमै खुसी छौँ भनेर पछि तिनीहरूसँग गयौँ। लगभग 1-1.5 महिनासम्म त्यहाँ काम गऱ्यौँ, होइन, जे त्यसरी दुःख सुखमा त्यहाँ त्यसरी बितियो। पछि गएर उनीहरूबाट लगभग 300 रुपियाँ पैसा हामीले माग्यौँ, उसले 300 रुपियाँ पैसा पनि दियो। अनि त्यसको पछाडि अब हामी हिमाचलतिर जान्छौँ भनेर तपाईँको हिमाचलतिर गयौँ, होइन, जाने प्रोसेसमा भयौँ। अनि तपाईँको चण्डीगढमा पुगिसकेपछि कुनै हाम्रा सुर्खेतका पहाडी क्षेत्रका सुर्खेतका व्यक्तिहरू भेटिए 4-5 जना, तिनीहरूले नै हामीलाई पछि तपाईँको माथि सिमला हुँदै उता कोटखाई भन्ने ठाउँमा त्यसरी लगे, होइन। जे होस् यो पिरियड चाहिँ यसरी बित्यो। त्यस्तै गर्दै गर्दै केही समय म त्यहाँ बसेँ, साथीहरूसँग काम गर्न नसकेको कारणले गर्दा फेरि त्यहाँबाट चाहिँ फर्केर म चाहिँ दिल्लीतिर आएँ, होइन। दिल्लीतिर आएँ, धेरै दुःख पाएँ, होइन, यस्तो खालको दुःख पाएँ त्यसको पछाडि भनेर साध्य छैन। यो विषयमा चाहिँ अहिले म नभनौँ। अब कसरी कुन प्रकारले मैले प्रभुलाई पाएँ भन्ने विषयमा यहाँहरूलाई चाहिँ अलिकति म भन्छु। त्यस्तै गर्दै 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 लगभग तपाईँको इन्डियामा धेरै ठाउँ घुमिसकेँ म। फेरि त्यहाँबाट दिल्ली आएँ, दिल्लीबाट तपाईँ बेङ्गलोर गएँ, बेङ्गलोरबाट फेरि दिल्ली आएँ, दिल्लीबाट फेरि हिमाचलतिर आएँ। त्यस्तै गर्दै गर्दै 4-5 वर्षहरू बितिसके। यो चाहिँ 2052 सालको कुरा हो, सायद 51-52 सालतिरको कुरा। अनि त्यति बेला लगभग जवान भएको थिएँ, 18-19 वर्षको 20 वर्षको मेरो उमेर भएको थियो, होइन। अनि मैले त्यति बेला तपाईँको मैले आफैलाई एकदम ग्लानि हुन थाल्यो, यो संसारमा बाँच्नु मेरो लागि कति बेकार छ, मर्न पाइदिएको भए राम्रो हुन्थ्यो होला। यो संसारमा कहिले पनि पैसा कमाउन नसक्ने भए। घरबाट आएको लगभग 6-7 वर्ष नै बितिसक्यो, होइन। अहिलेसम्म कुनै पनि पैसाहरू कमाउन सकेको छैन मैले। घरमा सायद मेरो लागि एकदमै ढोका बन्द भइसक्यो, म त अब जान नै नसक्ने भए। परदेशमै कसरी मैले यसरी बिताउने, म आफैको लागि पनि राम्रो खाना राम्रो लाउनलाई म पैसा कमाउन सक्दिनँ। त यस्ता खालका विभिन्न अरू चिन्ता, होइन। अनि त्यसको साथसाथै तपाईँको मैले अरू चिन्ता के गर्न थालेँ भने आज संसारमा मान्छेहरूले भन्छन् ईश्वर छन् भन्छन्, कतिले देवताहरू छन् भन्छन्, भगवान छन् भन्छन्, वास्तवमा एकदमै गलत रहेछ भनेर त्यति बेला मैले आफैलाई महसुस गर्न थालेँ, होइन। संसारमा कोही पनि भगवान रहन्छन्, कोही पनि देवताहरू रहेन रहेछन्, कोही पनि ईश्वर रहेन रहेछन्, सब व्यर्थै रहेछ भनेर त्यसरी सोच्न थालेँ। त्योभन्दा अगाडि मैले तपाईँको यो देवताहरूलाई यति साह्रो धेरै मान्ने गर्थेँ मैले। तपाईँको जुनै पनि म घरमा बस्थेँ त्यहाँ चाहिँ सकेसम्म एउटा सानो फोटोहरू, कुनै पनि हिन्दू धर्मका जस्तै फोटोहरू हुन्छ नि, शिवजी, त्यो विष्णुहरू भन्ने त्यस्ता फोटोहरू राखेर मैले चाहिँ पूजा गर्न चाहन्थेँ,
हैन, धेरैचोटि त्यस्तो गर्न चाहन्थे। अनि तपाईँको जहाँ जहाँ त्यो साना साना मन्दिरहरू हुन्छ नि, मूर्तिहरू, त्यो मूर्तिको अगाडि जब यात्रा गर्ने क्रममा जब एउटा मूर्ति देखेँ भने ठ्याक्कै त्यसको अगाडि मैले चाहिँ आँखा चिम्लेर यसरी ढोक गरेकै हुन्थेँ। अनि फेरि वरिपरिका मान्छेले कतै देख्लान् कि भनेर लाज पनि लाग्थ्यो मलाई। जहिले पनि मेरो जीवनमा त्यस्तो हुन्थ्यो। अनि तपाईँको रामायण भन्ने एउटा पुस्तक छ नि, हुन्थ्यो तिनीहरूको, त्यो रामायणको पुस्तक मैले पढेँ। सानैमा हुँदाखेरि, सुर्खेतमा हुँदाखेरि लगभग तपाईँको 10-12 वर्षको उमेरमा मैले त्यो रामायणको पुस्तकहरू पढेको थिएँ हैन। त्यति बेला चाहिँ रामको कथाहरू, रामायणको कथाहरू, सीतालाई तपाईँको चाहिँ रावणले लिएको कथाहरू मुखमै चरेको एउटा कथा नै, कविता नै बनेको थियो। म चाहिँ एकदमै मिठो प्रकारले त्यो गाइदिन्थेँ भने त्यो कविताहरू, त्यस्तो खालको मेरो जीवन थियो। अनि मैले विशेष गरिकन देवताहरूप्रति एकदमै ठुलो चासो राख्थेँ म हैन, जहिले पनि। अनि हाम्रो घरको देवतालाई सम्झिन्थेँ म। मेरो घरमा चाहिँ एउटा त्यस्तो खालको महादेव भन्ने एउटा देवता छ, देवताको थान थियो त्यति बेला, अहिले पनि छ, हाम्रो बाबाहरूको त्यो उसमा छ त्यहाँ है। त्यस कारणले गर्दा जहाँ गए पनि त्यो महादेव देवतालाई मैले सम्झिने गर्थेँ। तर मेरो जीवनमा पछि गएर बिस्तारै देवताले पनि मेरो लागि केही पनि नगरेको जस्तै महसुस गरेँ मैले। अनि सधैँभरि एउटा चिन्ता के लाग्न थाल्यो भने मान्छेहरू कोही छन् अरबपति छन्, कोही चाहिँ करोडौँपति छन्, म जस्तो एउटा गरिबौँपति भएँ यहाँ हैन। मेरो लागि सायद यहाँ चाहिँ केही पनि छैन। म जस्ता गरिबहरू संसारमा धेरै छन्, जसलाई चाहिँ बिहान बेलुकाको छाक टार्नको लागि पनि कति गाह्रो छ। त्यसैले गर्दाखेरि सायद यो संसारमा ईश्वर भइदिएको भए, भगवान भइदिएको भए, देवताहरू भइदिएको भए समान बनाउनु हुन्थ्यो होला नि। यसरी मान्छेलाई कोलाई माथि, कोलाई तल हैन, कोलाई चाहिँ उच्च, कोलाई चाहिँ एकदमै नीच, त्यसरी चाहिँ उहाँले कहिले पनि बनाउनु हुन्थेन होला। त्यस कारणले गर्दा यो संसारमा मान्छे एउटा चाहिँ यस्तो खालको चिजहरूबाट जन्मिँदो रहेछ अनि त्यसको पछि मर्दो रहेछ भनेर त्यसरी मैले सोच्न थालेँ। त्यही गर्ने क्रममा तपाईँको माथि एकचोटि भलेनी भन्ने ठाउँ थियो, त्यो ठाउँको नाम नै भलेनी हो। त्यहाँ चाहिँ जङ्गलमा विशेष गरी काठहरूको काम गर्नको लागि गएको थिएँ म हैन। केही एउटा ठेकदारले त्यहाँ ठेक्का लगेको थियो, अनि त्यो ठेक्का लिने क्रममा म पनि त्यहाँ चाहिँ एउटा लेबरको रूपमा काम गर्नको लागि त्यहाँ गएको थिएँ। अनि त्यति बेला जङ्गलमा विशेष गरिकन सधैँभरि तपाईँ एउटै कुराले मलाई एकदमै खाइरहन्थ्यो। म पहिलो कुरा त घरबाट एकदमै तिरस्कृत भएँ। यसरी चाहिँ मलाई चाहिँ इन्डियातिर आउनुपर्ने भयो। अब घरविहीन भएँ, परदेशमा पनि मेरो कोही पनि छैन हैन। एकचोटि मलाई तपाईँको खटिराहरू आयो के, कम्मरदेखि तलसम्म पुरै ठुला खटिराहरू के, त्यस्ता खालका ती खटिराहरू आए। मसँग तपाईँको औषधि गर्नको लागि पैसा थिएन। त्यो मेट हुन्छ नि, जुन हाम्रो जस्तै हामीलाई तपाईँ कामसाम चलाउने एउटा मेट भनेर भनिन्छ, त्यो मेटलाई मैले धेरैचोटि भने मेरो यस्तो खालको एउटा खटिराहरू आएको छ। यहाँ चाहिँ परदेशमा तपाईँ नै मेरो हाम्रो बाबा हो, तपाईँ नै हाम्रो आमा हो, तपाईँ बाहेक कसले मलाई साथ दिन सक्छ र यहाँ। त्यसै कारणले गर्दा यदि पैसा छ, केही छ भने मलाई सहयोग गर्नुहोस् न भनेर मैले भने। पैसा के रुखबाट झर्छन्, पैसा त्यतिकै आउँछन्, त्यस्तो खालको जवाब दिने उसले कि। त्यस कारणले गर्दा साह्रै निराश लाग्ने। अनि त्यो काठ बोक्नको लागि माथि जङ्गलतिर जाने भएँ। अनि गीतहरू गाउँदै बस्ने भएँ तपाईँको हैन। एकदमै मिठो गीत गाउँथेँ म त्यति बेला, संसारिक गीतहरू के। अनि त्यस्ता खालका गीतहरू गाउने, अनि त्यो गीत गाउँदै चित्त बुझाउने, आफैले तपाईँको आँखाबाट आँसु आउँछन्, रुने भएँ। अनि त्यति बेला तपाईँको मैले सोच्ने के गर्थेँ भने, अनि त्यो रुखहरूलाई हेर्थेँ मैले तपाईँको प्रायः जस्तो एक्लै बस्ने मलाई धेरै मन पर्थ्यो। एक्लै बस्ने, घन्टौँ समयसम्म तपाईँको थाहै छैन कसैलाई पनि त्यो कहाँ गएको छ भन्ने कुरा थाहै छैन तपाईँको, त्यसरी एक्लै बिताउने समय हैन। अनि त्यो रुखहरूलाई हेर्थेँ मैले। यो रुखहरू पनि कुनै समय एकदमै सानो बिउद्वारा चाहिँ यो रुखहरू हुर्केको होला, बिस्तारै यो ठुलो भएको होला, हुँदै एकदमै ठुलो भएको छ। यो कति रुखहरू ढलेर एकदमै यस्तो ठुला रुखहरू एकदमै लडेर बसेका छन्, कुहिएर बसेका छन् यिनीहरू। मान्छेले भन्छन् संसारमा अर्को जन्म, पूर्ण जन्म, 84 जन्म भनेर भन्छन् नि, तर वास्तवमा एकदमै गलत रहेछ यो कुराहरू, बेकार रहेछ। जस्तो यो रुखको अवस्था छ त्यस्तै मान्छेको जीवन रहेछ। यो रुखहरू पनि कुनै चिजहरूबाट जन्मिन्छ, ठुलो हुन्छ, अनि त्यसको पछि गएर ढल्छ, ढल्दै बिस्तारै सर्छ, कुहिन्छ, एकदमै माटो पल्टिन्छ एक दिन। ठ्याक्कै मान्छेको जीवन पनि त्यस्तै हो। धेरै मान्छेले भन्छन् मान्छेको पेटमा मान्छे नै जन्मिन्छ भनेर भन्छन्, तर वास्तवमा एकदमै गलत हो रहेछ यो। मान्छेको पेटमा किराहरू पनि जन्मिन्छन्, एकदम त्यो सजीव चिजहरू, त्यस्ता खालका किराहरू, ठुला त्यो लामा त्यो जुकाहरू पनि हुन्छन्। यी कसरी जन्मियो त मान्छेको पेटमा? यस्ता खालका प्रश्नहरू आउने धेरैचोटि कि एक्लै। अनि त्यसको पछि यो फोहोर चिजहरूबाट मान्छेहरू उत्पादन हुँदो रहेछ। एउटा पुरुष र स्त्रीको जब सम्बन्ध हुन्छ त्यसको पछाडि एउटा फोहोर चिजबाट मान्छेहरू जन्मिँदो रहेछ।
अनि त्यसको पछि यो संसारमा जन्मिँदो रहेछ। बिस्तारै बिस्तारै यो रुख जस्तै पछि चाहिँ उनीहरू बुढो हुँदो रहेछ अनि ढल्दो रहेछ। मानिसहरूको जीवन यति नै हो, खतम छ। त्यस कारणले गर्दा यो केही पनि छैन रहेछ संसारमा, जीवन पनि छैन, मृत्यु त निश्चय पनि भइगयो होइन। अब मान्छेले जन्म, अर्को जन्म, यस्तो जन्म, त्यो चाहिँ एकदमै व्यर्थै रहेछ भनेर धेरैचोटि मैले त्यस्ता खालका सोचहरू गर्थेँ। त्यसै कारणले गर्दा संसारमा सबै आशाहरू सिद्धिएर गए, केही पनि आशा थिएन। अनि धेरैचोटि मैले आफैलाई एकदम साँचो कुराहरू मैले के भन्छु भने मैले तपाईँको आफैलाई मार्न चाहन्थेँ, मर्न चाहन्थेँ भन्नु खोजेको मतलब। एकचोटि मैले के सोचेँ भने कतै काहीँबाट मैले चाहिँ 400 रुपियाँ अथवा 300 रुपियाँसम्म मैले सङ्कलन गर्न पाएँ भने मैले चाहिँ रमहरू किन्छु। त्यो विस्की रमहरू 150-200 रुपियाँमा निकै राम्रै पाइन्थ्यो त्यति बेला होइन। त्यो रमहरू किन्ने 2-वटा बोतल जति होइन। अनि म एकदमै त्यो भिडालो ठाउँमा जहाँ चाहिँ पुरै लड्यो भने कहिले पनि तपाईँको कुनै मान्छे पनि नबस्न सक्ने त्यस्तो खालको भिडको छेउमा जाने, एकदमै ठुला त्यो चुचुराहरूमा गएर अनि त्यहाँनिर बस्ने, एकदमै अप्ठ्यारो ठाउँमा बस्ने, नसकी त्यो रक्सीलाई खाने। त्यसको पछि आफैलाई कन्ट्रोल गर्न म चाहिँ गाह्रो हुन्छ होइन, शरीरलाई धान्न गाह्रो हुन्छ। त्यहाँबाट म लड्छु, मर्छु अनि मेरो जीवन सिद्धियो। म चाहिँ आनन्दै पाउँछु, यो संसारको जन्जालबाट एकदमै आनन्द हुन्छ होला जस्तै लाग्थ्यो मलाई। एकदम सत्य कुराहरू गरेको यो चाहिँ। तर त्यो मौका चाहिँ मैले पाइनँ, कहिले पनि पाइनँ के। मैले त्यस्तो सोचेको बेलामा 300-400 रुपियाँ मैले पैसा त नपाउने नै भयो के, त्यो पाउने स्थिति नै बनेन। त्यस्तै गर्दै त्यसको पछि केही समय पछाडि नास्तिक बने म। नास्तिक भनेको कुनै न देवतालाई मान्ने, न भगवानलाई मान्ने, न ईश्वर, कुनै चिजलाई पनि नमान्ने, एकदम खाली यस्तै रहेछ मेरो जिन्दगी, यस्तै रहेछ, अब सायद घर जान पनि नपाइने होइन, यसरी नै मैले परदेशमा बिताउनु पर्ने भयो भनेर यसरी तपाईँको आफैलाई एउटा नास्तिकको रूपमा प्रस्तुत गरेँ भनौँ न। अब केही समय पछाडि फेरि त्यहाँबाट चाहिँ अलिकति जवान भएँ, 20-21 वर्षको उमेरमा। अब हामीले ठग्नुपर्छ भन्ने भयो, एउटा चोर बन्छु भने कि मैले। संसारमा केही गर्नको लागि कुछ करने के लिए कुछ करना पड़ता है भनेर हिन्दी भाषामा भन्छन्। मैले पनि अब केही गर्नको लागि चाहिँ केही गर्नुपर्छ होला निश्चय पनि। अब संसारमा मैले मेहनत गरेर पैसा कमाउन नसक्ने भएँ होइन। अब जागिरी खाने त सम्भव नै भएन मलाई, म जस्तो एउटा औँठा सापलाई कसले जागिरी दिन्छ र होइन। अनि त्यसको साथसाथै अब पैसा त निश्चय पनि कमाउनु पर्यो। अब एउटा असल चोर बन्छु भन्ने त्यस्तो खालको एउटा लक्ष्य लिएँ मैले। तपाईँको त्यहाँबाट पछि मैले चाहिँ यो कसैसँग सल्लाह गरिनँ, कुनै साथीभाइसँग त्यस्तो सल्लाह पनि गरिनँ, मैले आफै एउटा निर्णय गरेँ कि 20-22 वर्षको थिएँ, 20-21 वर्ष, 22 पनि सायद पुगेको थिएन होला त्यति बेला। लगभग 21-22 वर्षमा त मैले पछि गएर प्रभुलाई विश्वास गरेँ। त्योभन्दा अलिकति अगाडिको कुरा त्यो चाहिँ। अनि तपाईँको मैले के गरेँ भन्नुहुन्छ भने अब चोर्नको लागि चाहिँ 81 चाहिँ ठुल्ठुला चोर बन्नको लागि सानो चोरबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ 81 ठुल्ठुलो चोरी गर्न त म निश्चय पनि सक्दिनँ। त्यसै कारणले गर्दा सानो सानो कुराहरूबाट म चोर्न सिक्छु भनेर दोकानमा जाने, साउजी एउटा खैनी दिनुहोस् त मलाई भनेर उसलाई भन्ने। उसले एउटा खैनी दिन लागेको बेलामा ठ्याक्कै 2-4वटा चिजहरू मैले खल्तीमा हात हाल्ने। उसको तपाईँको त्यो हातको सबलाई फटाफट त्यो ट्रफीहरू हुन्छ जे भेटिन्छ त्यसलाई चाहिँ मैले खल्तीमा हाल्ने, त्यस्तो मैले गरेँ। अनि तपाईँको त्यहाँबाट चाहिँ पछि अन्डाहरू, त्यो अन्डा प्रायः जस्तो ठेला गाडीमा बिक्री गर्न राखेका हुन्छन् इन्डियातिर, एकदमै प्रशस्तै मात्रामा राखेका हुन्छन्। हेलो साउजी एक दानो अन्डा भुट त भनेर भन्ने, अन्डा फ्राई गरिदेऊ भनेर भन्ने। उसले चाहिँ यसो फ्राई गर्न लागेको बेलामा त्यो पाकेको अन्डा सटासट पारिए 3-4वटा खल्तीमा हाल्ने। अनि एक अन्डाको मैले पैसा दिने, त्यो अन्डा भुटेको अन्डा खाने, उता गएर तपाईँको अनि 3-4वटा अन्डा मैले त्यसरी खाने। त्यस्तो खालको कामहरू गर्न थालेँ। धेरै ठाउँ त्यस्तो गरियो, तपाईँ कसैले पनि मलाई त्यसरी भेटाएन। भेटाइदिएको भए त सायद नराम्रो तालले चाँटा लाउँथ्यो होला होइन, तर कसैले पनि भेटाएन। अनि पछि एक दिनको घटना कस्तो भयो भने तरै पनि मेरो मन फेरि खिन्न हुन्थ्यो कि यो गर्दा गर्दै मेरो बानी त झन्झनै बिग्रिन थालिसकेको छ। आजकल त मैले नचोरेसम्म त नसक्ने भएँ। जब कुनै चिजहरू किन्न लागेपछि ठ्याक्कै मलाई हातहरू तपाईँको अगाडि आइहाल्ने भयो, त्यहाँ बानी मेरो बिग्रिन थाल्यो त्यहाँ। अनि त्यसको पछि मैले आफैलाई खिन्न हुन थाल्यो। ठुलो चोर नै बन्न नसक्ने भएँ, कसरी ठुलो चोर बन्ने? ठुलो चोर बन्नको लागि चाहिँ कुनै मान्छे पनि हुनु पऱ्यो, त्यस्तो खालको व्यक्ति पनि हुनु पऱ्यो, सङ्गत होइन। त्यस्तो सङ्गत पनि मैले पाउन सकिनँ। एक दिनको घटना के भयो भने तपाईँको अस्ति धनकली, हाम्रो बहिनी धनकली छन्, त्यो ठाउँमा गएकी रहेछन् हामीले कुरा गर्दाखेरि होइन। इन्डियाको तपाईँ भुन्तरदेखि यता मणिकर्ण जाने रोड साइड हो, मलाई पुरा याद छ। त्यहाँ चाहिँ एउटा सानो बजार छ, त्यहाँ चाहिँ 2-4वटा दोकानहरू छन्। त्यहाँनिर गएर मैले अनि एकजना प्रताप भन्ने केटो थियो, अनि मैले तपाईँको त्यहाँ चाहिँ एउटा खैनी किन्न चाहेँ। खैनी एकदमै प्रशस्त मात्रामा खान्थेँ म चाहिँ।
अनि त्यो खैनी किन्ने क्रममा साउजी मलाई 1 प्याकेट खैनी दिनुहोस् त भनेर उसलाई भने। अनि उसले तपाईँको त्यहाँबाट पछि खैनी यसो निकाल्न आयो, ठ्याक्कै एउटा चिज हालेर मैले खल्तीमा हालिहालेँ। अनि त्यहाँबाट पछि त्यो खैनीको पैसा दिएँ। अनि म खुरुखुरु हिँडेर गयौँ। लगभग आधा किलोमिटर अगाडि गइसकेपछि अनि मैले त्यो खल्तीबाट यसो सट्ट निकालेर यसो हेरेको त अमला केश तेल भनेर लेखेर रहेछ। त्यो चाहिँ एउटा तेल रहेछ क्या, त्यो लेडिजहरू अथवा कति जेन्ट्सहरूले पनि घस्छन् त्यो तेल, होइन, त्यो घस्ने तेल के। अनि त्यो तेल रहेछ, त्यसको मूल्य तपाईँको 22 रुपियाँ 50 पैसा लेखेको छ त्यहाँ। अनि त्यति बेला मैले तपाईँको साह्रै नमजा लाग्यो मलाई। यो कस्तो खालको चोर बन्न चाहथेँ म, तर कस्तो खालको चोर भनेर दुःख लाग्दो कुरा, होइन। एकदमै धनी बन्न, ठुलो पैसाहरू कमाउने त्यस्तो खालको लक्ष्य राखेर म चाहिँ एउटा चोर बने। तर आज म टफी, अन्डा, यो चाहिँ अमला केश तेल, यही नै मेरो एउटा चोरीको लक्ष्य भयो त। यसरी मैले सोच्दै थिएँ, निकै अगाडि बढेँ। अनि त्यहाँबाट त्यो प्रतापलाई मैले के भने साथी तिमी एकछिन यहाँ बस, म ऊ पर साउजीको एउटा कुनै चिजहरू चोरेर ल्याएको छु, त्यो म फिर्ता गरिदिन्छु भने। के ल्याइस् भने? यो तेल हो मैले भने। अहिले त्यो चोरेर ल्याउने बेला ल्याइहाल्ने, अहिले गएर त्यहाँ मार्छ फेरि उसले भन्यो। मैले भने चोर्न जानेको मान्छेले राख्न पनि जानेकै हुन्छ, त्यसको लागि चिन्ता नगर तिमी भने। अनि गएर तपाईँको त्यहाँबाट पछि फेरि गएर त्यसलाई के भने साउजी मलाई एउटा चिज देखाइदिनुहोस् त भनेर तपाईँको त्यहाँ चाहिँ उसले यसो हेर्न लागेको बेला ठ्याक्कै पारी खल्तीबाट यसो अनि त्यो तेल निकालेर यसो हातमा यसो गरिराखेँ। अनि त्यहाँबाट पछि ठिकै छ रन्दिनुहोस् त्यो भने। अनि यो तेलको मूल्य कति हो भने 23 रुपियाँ भन्यो। ए ठिक छ भोलि लैजाउँ है भने। अनि ठ्याक्कै त्यहाँ राखेर म त्यहाँबाट हिँडिहालेँ। यस्तो खालको एउटा मेरो व्यवहार भयो। त्यसको पछाडि फेरि मैले तपाईँ अब केही पनि चोर्दैन, यहाँदेखि पछाडि कुनै चिज पनि मैले चोर्दैन। यस्तो खालको चोर काम चाहिँ एकदमै म छोड्छु। किनकि यो चोरीले गर्दाखेरि, सानो चोरले गर्दाखेरि म एकदमै बिग्रिने म आफैलाई भयो जस्तो लाग्यो, होइन। अनि त्यसको पछि मैले सब कुराहरू छोडिदिएँ। चोर्ने काम छोडिसकेपछि त्यहाँबाट फेरि पछि गएर तपाईँको एउटा ग्रुप बनाउन थालेँ। त्यहाँ अलिकति तपाईँको अट्टेरी घमण्डी पनि थिएँ कि म, तपाईँको कसैदेखि नडराउने खालको, होइन। त्यो लडाइँ पर्नु, त्यस्तो खालको लडाइँ सराई गर्नु परे खण्डमा पछाडि नसर्ने खालको के, त्यस्तो खालको अलिकति अट्टेरी र घमण्डी टाइपको पनि थिएँ। त्यसले गर्दाखेरि तपाईँको त्यहाँबाट पछि केही साथीहरू जमघट भयो। लगभग 8-10 जना जति हामीले साथी बनिसकेपछि त्यहाँबाट फेरि हामी जङ्गलतिर गयौँ। जङ्गलमा गएर अब त्यहाँबाट पछि तपाईँको हामीले अलिकति ठेकदारहरूलाई ठग्ने कामहरू गरौँ भनेर हामी त्यसरी चाहिँ त्यस्तो गर्न थाल्यौँ। एक ठेकदार कहाँ जाने, ल हामीलाई यति पैसा चाहिएको छ, 5-6 हजार रुपियाँ तपाईँले पैसा दिनुहोस्, यत्रो ठुलो हाम्रो ग्रुप छ, अनि तपाईँको काम गर्छौँ भनेर तपाईँको त्यो 5-6 हजार रुपियाँ पैसा लिइसकेपछि अनि त्यो ठेकदारलाई छोडेर हामी भागेर अर्को ठाउँमा जाने। त्यस्तै गर्न थाल्यौँ। पछि त्यसले पनि तपाईँको केही पनि उपलब्धि भएन हाम्रो, होइन, विशेष गरी मेरो। अनि त्यसको पछाडि तपाईँको अब चाहिँ मैले प्रभुलाई कसरी विश्वास गर्न पाएँ भन्ने विषयमा एकदम नजिक छ यो कुरा। त्यहाँबाट तपाईँको त्यही क्रममा एकचोटि कस्तो भयो भने जङ्गलमा त्यो कुनै ठेकदार थियो। त्यो ठेकदार कहाँबाट हामीले खसी काट्यौँ, एउटा ठुलो खसी किन्यौँ र तपाईँको त्यो खसी काट्यौँ अनि केही पैसाहरू पनि लियौँ। अब भोलिदेखि हामी चाहिँ काम गर्छौँ। तपाईँको टन्नै हकरी भन्ने हुन्थ्यो कि, हकरी भनेको तपाईँको त्यो काठको एउटा त्यस्तो खालको दार जस्तै निकाल्नुपर्ने हुन्थ्यो। टन्नै हकरी निकालिदिन्छौँ, चिन्तै नगर्नुहोस् तपाईँ भनेर ठेकदारलाई भन्यौँ। अनि त्यो खसी लिएर जङ्गलमा तपाईँ मजाले काट्यौँ। रातभरि त्यसलाई तपाईँ पुरै त्यो ठुल्ठुला ती दाउराहरू बालेर मजाले त्यो लहरा बनाएर पुरै सुकायौँ क्या त्यो मासुलाई। अनि त्यसको टाउको, खुट्टा, त्यसको भुँडीहरू त्यो तपाईँको ठुलो प्लास्टिकमा हालेर भित्र त्यो पालभित्र फालिदियौँ। अनि त्यो स्पेसल त्यो मासु बनाएर त्यो पुरै त्यो आगोले सुकाएर तपाईँको त्यो एउटा कट्टामा हाल्यौँ। परमल चामल भन्ने थियो क्या, त्यो एकदमै राम्रो खालको चामल हुन्छ त्यो परमल चामल भनेको। त्यो चामल तपाईँ प्याक गरेर अनि त्यहाँबाट तपाईँको त्यो कुकर सब लियौँ। अनि टक्क आफ्नो भारी बनाएर अनि एउटा कागजमा के लेख्यौँ भने यदि तुम हमारे पछि आने की कोसिस करोगे तो तुम्हारा जान का खतरा रहेगा भनेर हामीले एउटा कागजमा लेखेर त्यहाँ टाँसिदियौँ। त्यहाँबाट हामी अगाडि बढ्यौँ, होइन। अनि त्यो अगाडि बढ्ने ठाउँ कस्तो थियो भन्नुहुन्छ, तलतिर हामी गएनौँ, त्यो माथि डाँडा गयौँ क्या। त्यो माथि जङ्गल माथि डाँडा गएर त्यो डाँडा काटेर उतातिर मन्डी भन्ने एउटा जिल्ला आउँछ, त्यो मन्डी जिल्लामा चाहिँ पुग्ने हिसाबले हामी त्यसरी गयौँ। त्यहाँबाट हामीले यात्रा गरेर त्यहाँबाट चाहिँ हिँडिहाल्यौँ। हिँड्यौँ अनि तपाईँको त्यहाँबाट पछि त्यो एक दिन लाग्यो। त्यो के अरे त्यो लगभग दिनभरि त लागेर एक दिन लाग्यो। जस त्यो डाँडा माथि गएर माथिबाट उता खोलामा पुगेर त्यहाँ धेरै गाउँहरू थिए। त्यो मन्डी जिल्ला पुगिसकेपछि अनि त्यहाँ गएर राति त्यहाँ बस्यौँ। बाटोमा टक्क एकदमै होइन राम्रो खालको दालहरू पकाउने अनि त्यो मासुहरू एकदमै फ्राई गरेर खाने। अनि त्यसरी एउटा टुरिस्ट जस्तै गरी हामी हिँड्न थाल्यौँ त्यहाँ। अनि त्यहाँबाट धेरैजना मान्छेहरू भन्ने भयो त्यहाँ, होइन, कहाँ से आए हो तुम लोग भाइ, कहाँ जा रहे हो भनेर भन्छन्। अरे हम तो इधर से आए, वहाँ से आए हैं तो इधर को जाते हैं भनेर भन्ने भयौँ। अनि
तपाईँको तिमीलाई चाहिँ क्लियर नबताउने भयौँ, हामी कहाँबाट आयौँ के गऱ्यौँ भनेर सबै कुराहरू नबताउने हो। त्यस्तै गर्दै गर्दै पछि मन्डीमा आयौँ। मन्डी जिल्लामा पुगिसकेपछि मन्डीको त्यो सदरमुकाममा पुगिसके त्यहाँबाट गाडी चढेर पालमपुरमा गयौँ। पालमपुरमा गयौँ। त्यो पालमपुरमा गइसकेपछि त्यहाँ पनि लामो कथा छ, ठिकै छ, त्यो अरू कथा छोडिदिउँ। एक दिनको घटना कस्तो भयो भन्नुहुन्छ भने, अनि म लगायत एकजना कृष्ण भन्ने भाइ थियो, सानो थियो, मभन्दा सानो थियो, अनि त्यो भाइ चाहिँ मसँगै हिँडिरहेको थियो। अनि एक दिन तपाईँको हामीले काम खोज्दै खोज्दै ठ्याक्कै पारिकन एउटा कलाउने थियो, नेपालीहरूको कलाउने, विशेष गरिकन नेपालीहरू मात्रै बस्ने कलाउने थियो। त्यहाँ चाहिँ तिनीहरूले कतिले ढुङ्गा फुटाल्थे, कतिले गिटीहरू फुटाल्थे, कतिले बालुवा निकाल्थे होइन, त्यस्तै गरिकन एउटा जीविकोपार्जन गर्थे। त त्यहाँ चाहिँ टन्नै विश्वासीहरू रहेछन्, फेरि तिनीहरू क्रिस्चियनहरू रहेछन् तिनीहरू है। ठक्कै अनि तपाईँको त्यहाँ हामी त्यो ग्रुपमा गयौँ, एउटाको घरमा बस्यौँ। घरमा बसिसकेपछि खानासाना मजाले दिए तिनीहरूले, टन्नै खानासाना खायौँ। भोलिदेखि हामीले यहाँ कतै काम तपाईँलाई व्यवस्था गरौँला भनेर उनीहरूले भने। अनि केही समय पछाडि एकजना व्यक्ति आयो जसको नाम चाहिँ धनबहादुर तमाङ भन्ने थिए, पूर्वका हुन् तिनी चाहिँ। अनि त्यो धनबहादुर तमाङ चाहिँ आएर बसिसकेपछि भाइ तपाईँको घर कहाँ हो, कहाँ हो तपाईँको घर, कहाँबाट आउनुभयो भनेर यसरी सोधेँ उहाँले होइन। सोधिसकेपछि मैले चाहिँ प्रष्ट रूपमा बताएँ, यस्तो यस्तो ठाउँ मेरो घर हो, यसरी चाहिँ म आएँ, अहिले चाहिँ हामी कामको सिलसिलामा चाहिँ के खोजीमा आइरहेका छौँ भनेर भने। अनि त्यहाँबाट पछि कामको कुराहरू भन्दा पनि त्यो मान्छेले मलाई चाहिँ प्रभुको विषयमा सुसमाचार सुनाउन थाल्यो होइन, येशूको विषयमा सुसमाचार सुनाउन थाल्यो। म चाहिँ पहिला झाँक्री थिएँ भनेर भने उसले। म चाहिँ झाँक्री थिएँ, देवता आउँथे मलाई, अनि धेरैजना मान्छेहरूलाई मैले सही पनि गरेर गराइदिन्थेँ। तर धनबहादुर भनेर धेरैले बोलाउँथे मलाई, अनि मैले सही गराइदिन्थेँ। त्यसको पछाडि भालेहरू दिन्थेँ, तिनले भाले काट्थ्यौँ। अनि जब रक्सी खाएको बेलामा यति साह्रो खराब मान्छे बनिदिन्थे, धनबहादुरदेखि फटाफटै त्यो ढोकाहरू बन्द गरेर तिनीहरू त्यसरी भाग्थे। त्यस्तो खालको मेरो स्थिति थियो भाइ। तर मैले चाहिँ 2 वर्ष भयो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, अनि मेरा सब त्यो चिजहरू हटेर गए। मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिइसके पछाडि होइन, मैले प्रभुलाई विश्वास गरिसकेपछि ममा भएका जुन त्यस्ता दुष्ट आत्माहरू थिए त्यो सबै हटेर गए। म अहिले चाहिँ प्रभुको एउटा सेवक बनेको छु। दिनभरि मैले ढुङ्गा फुटाल्छु, बेलुकाको समयमा चाहिँ म गएर कतै ठाउँमा सुसमाचार सुनाउँछु, कुनै व्यक्ति कहाँ गएर प्रभु येशूको विषयमा पर्चा बाँड्छु, यो मेरो काम छ। त्यस कारणले गर्दा आज तपाईँ भेटिनुभयो, अनि मैले प्रभुको विषयमा यसरी तपाईँलाई चाहिँ परिचय दिएको हो भनेर उनले त्यसरी बताए। अनि मैले फर्स्टचोटि जिन्दगीमा पहिलोचोटि प्रभु येशू ख्रीष्टको सुसमाचार त्यति बेला सुने। त्योभन्दा अगाडि तपाईँको सानोमा मैले के सुनेको थिएँ भने, एउटा चाहिँ बजारमा क्रुस भन्ने पाइन्छ अरे। त्यो क्रुस काठको अथवा कुनै फलामको चिजहरू बनेको, त्यो बजारमा त्यो क्रुस पाइन्छ। यदि त्यो किनेर घाँटीमा लाए खण्डमा कुनै पनि देवताहरू लाग्दैनन् अरे, भूत प्रेतहरू लाग्दैनन् अरे, त्यस्ता प्रकारको कुनै पनि त्यस्तो समस्या हुँदैन अरे, डर लाग्दैन अरे। त्यस्तो चिज बजारमा पाइन्छ। त्यो क्रुस भन्ने, त्यो क्रुसलाई चाहिँ विशेष गरी लायो भने एकदमै राम्रो हुन्छ भनेर मैले धेरै व्यक्तिहरूबाट सुनेको थिएँ होइन। अनि सुनेको थिएँ, तर त्यो क्रुसको विषयमा धेरै समय पछाडि त्यो व्यक्तिले मलाई प्रभुको विषयमा होइन सुनाइसकेपछि म साह्रै आनन्द लाग्यो। यति आनन्द लाग्यो मलाई, अति आनन्द लाग्यो। तर केही समय पछाडि यति बोल्दै गयो लगभग 1.5 घन्टासम्म उसले सुसमाचार सुनाएपछि मलाई पछि वाक्क लाग्न थाल्यो होइन। यो मान्छे कस्तो खालको मान्छे, कति लामो समयसम्म बोलेको छ। पहिला त यसको कुरा ठिकै जस्तो लाग्थ्यो, तर अहिले बोल्दा यो त दिक्क लाग्ला यसको कुरा सुनेर भनेर मनमा लाग्न थाल्यो कि। अनि त्यसको पछि फेरि यो मान्छेले भन्छ, पहिला म चाहिँ देवता यस्तो थिएँ, धामी थिएँ, उस्तो थिएँ भन्छ, अहिले म यसरी क्रिस्चियन भएको छु भनेर भन्छ। सायद कतै मान्छेको खुस्कीको त छैन होइन, मेन्टल छ कि कोही दिमागमा के प्रब्लम छ कि भनेर त्यसरी मैले सोच्न थालेँ। फेरि उल्टो गयो कि मेरो मन। अनि त्यसको पछि दाजु तपाईँले धेरै बोल्नुभयो, फेरि तपाईँको कुराहरू सुनाउँला, कृपया गरिकन अहिलेको लागि रखौँ, सुतौँ, निन्द्रा लागिसक्यो, भोलि कुरा गर्नु होला नि भनेर मैले त्यसरी भने। अनि मैले भनेपछि त्यहाँबाट पछि त्यो मान्छेले त्यसरी रोकियो। यहाँबाट हामीले एउटा कुरा के बुझ्छौँ भने, बढी चपाएको भात मिठो हुँदैन भन्छ नि होइन। हामीले बोल्दाखेरि एकदम ठिक थोरै मिठो लाग्दै ठ्याक्कै रोकियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले एकदम बढी बोल्नु चाहिँ कति नराम्रो रहेछ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ। अनि त्यसको पछि तपाईँको त्यहाँबाट चाहिँ भोलि बिहानको समय भयो। शैतानको योजना थिएन फेरि मलाई चाहिँ प्रभुलाई विश्वास गरेको, प्रभुलाई चिनेको, सायद शैतानको योजना त्यस्तो थिएन। त्यस कारणले गर्दा त्यो ठाउँमा कामै मिलेन। त्यहाँबाट लगभग 15-20 रुपियाँ भाडा लाग्थ्यो त्यति बेला। तल गएर तपाईँको त्यहाँ चाहिँ
जिया, त्यो ठाउँको नामै जिया भन्ने ठाउँमा गएर तपाईँको त्यहाँ चाहिँ हामीले काम गर्नुपर्ने स्थिति बन्यो होइन। त्यो तपाईँको तल के अरे गोपालपुरदेखि भित्र साइडमा तपाईँ एउटा जिया भन्ने ठाउँ थियो, त्यो ठाउँमा गएर हामीले काम गर्न थाल्यौँ। अनि काम गर्दा गर्दै केही समय पछाडि लगभग 6 महिना पछाडि कताबाट घुमिफिरी ठ्याक्कै त्यही ठाउँमा आयो। फेरि त्यो व्यक्ति जोसँग मेरो चाहिँ जसले मलाई सुसमाचार सुनाएको थियो नि, अनि त्यही ठाउँमा आएँ। त्योभन्दा अलिकति भित्र नजिकै त्यहाँ आएपछि त्यहाँ तपाईँको ढुङ्गा कटिङ गर्न थालेँ। मैले यहाँ गर्थेँ नि अलिअलि ढुङ्गा कटिङ, त्यस्तै खालको काम भर्खर सिकेको थिएँ मैले। अनि त्यो ढुङ्गा कटिङ गर्नको लागि त्यहाँ आएँ। अनि त्यहाँ आइसकेपछि एक दिन फेरि त्यो दाई, त्यो धने दाई चाहिँ कताबाट घुम्दै ठक्क सुसमाचार सुनाउन आएर थियो त्यहाँ हाम्रो कलोनीमा। अनि बेलुका तपाईँको म अनि एकजना अनिल भन्ने थियो, 1-2जना अरू केटाहरू थिए। गएर हामीले जाउँ न त्यो व्यक्तिले के भन्दैछ सुनौ न भनेर तपाईँको सुन्न थाल्यौँ होइन। जब सुन्न थालेपछि त्यो मान्छेले हामीले सुनेको देख्दाखेरि उसलाई साह्रै चासो लाग्यो। कुनै पनि व्यक्तिलाई हामीले प्रभुको विषयमा सुसमाचार सुनाउँछौँ, अनि सुन्दै गर्दाखेरि निकै सुन्ने चासो गरेपछि हामीलाई भित्रबाट एउटा चासो लाग्छ नि, यो मान्छेले चाहिँ केही चासो गरेको छ, यसलाई चाहिँ अझै फ्लो गर्नुपर्छ हामीले भन्ने एउटा चाहना हुन्छ नि। त्यस्तो खालको विचार त्यो मान्छेमा भएछ। त्यहाँबाट पछि सबैभन्दा बढी मलाई चासो देखाएको कारणले गर्दा मेरो पछि आउन थाल्यो त्यो भाइ, सूर्य भाइ, सुरेश हो, त्यहाँ सुरेश भन्थ्यो मेरो नाम। त्यहाँ सुरेश भाइ कहाँनिर छ तपाईँको डेरा कोठा भन्यो। ऊ माथि त्यहाँनिर छ दाजु, एउटा सानो छानो बनाएको छु मैले। अरू पनि त्यहाँ थुप्रै छानाहरू थिए, त्यसमध्ये मेरो एउटा सानो छाना थियो। त्यो माथि के तिरपाल सिरपाल ढाकेर वरिपरि त्यो खरसर लाएर के गरेर सानो बस्नाबाट बनाएको थिएँ मैले। अनि त्यहाँबाट पछि त्यहाँ छ मेरो डेरा भने। जाउँ न त तपाईँको डेरा हेरौँ भने उसले डेरा सेरा देख्यो। र अर्को सोमबार म आउँछु नि तपाईँले सुसमाचार सुनाउन है भन्यो। ल हुन्छ आउनुहोस् दाजु भने। त्यहाँबाट पछि अर्को के अरे सोमबार ठ्याक्कै पारिकन आयो। आइसकेपछि त तपाईँको त्यहाँबाट चाहिँ पछि वरिपरि टन्नै ती नट क्रिस्चियनहरू छन् होइन, अन्य जातिहरू छन्। अनि तिनीहरूको अगाडि तपाईँको त्यहाँबाट गीत गाउन भाइ भनेर त्यहाँबाट केही ख्रिस्टी भजनबाट केही गीतहरू निकाल्यो। अनि ल यस्तो यस्तो छ भनेर उसले गाउन थाल्यो। आवाज त्यति राम्रो थिएन बिचराको है। त्यहाँबाट मैले पनि अलिकति त्यो मिलाइदिएँ त्यहाँ। अब म अलिकति अब त्यहाँ भर्खरको भएको कारणले गर्दा त्यो बेला अलिकति केही आवाजहरू पनि आउँथ्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको फेरि त्योसँग केही गीतहरू गाएपछि त्यहाँबाट चाहिँ तपाईँको मलाई फेरि लाज लागिरहेछ। वरिपरिका ती मान्छेहरूले यो त क्रिस्चियन भएछ कि के हो भनेर सोच्लान् भनेर भित्रभित्र लाज लागिरहेछ। त्यस कारणले गर्दा बढी जोरसँग गाउन पनि सकेको छैन। त्यस्तो अवस्था भयो। अनि त्यहाँबाट 1 दिन 2 दिन आयो कन्टिन्यू त्यो मान्छे। फेरि अर्को हप्ता पनि आयो। आएपछि त्यहाँबाट मैले उसलाई के भने के अरे केही पनि भनिनँ मैले। तलबाट त्यो साइकल ल्याएर आइरहेको थियो। ठ्याक्कै मैले त्यो कोठासोटा बन्द गरेर म माथितिर डुल्न गएँ। डुल्न गएपछि अनि त्यो मान्छे आएछ र तपाईँको त्यहाँ चाहिँ सोध्यो, यहाँ यो भाइ खै त कहाँ जानुभयो भने। यो भाइ त भर्खरै यहीँ थियो, अहिले भर्खरै कता गयो खोइ थाहै भएन। निकै बेरसम्म त्यो मान्छे त्यहाँ बस्यो, तर म नआएको कारणले गर्दा फर्केर गइहाल्यो। यसले त मलाई क्रिस्चियन बनाउन खोज्यो। कस्तो खालको मान्छे हो यो, घरिघरि म कहाँ आइरहेको हुन्छ। यस्तो खालको मेरो मनमा विचारहरू भयो कि। अनि त्यसको पछि तपाईँको अर्को हप्ता फेरि ठ्याक्कै फेरि आइहाल्यो त्यो मान्छे होइन। अर्को हप्ता पनि जब आएपछि आज पनि त्यस्तै गर्नुपर्छ, अनि फेरि त्यो मान्छे कहिले आउँदैन भनेर त्यहाँबाट आज त्यो दिन पनि फेरि त्यस्तै गरेँ मैले। तपाईँको त्यो मान्छे तलबाट आउँदै थियो, देखिन्थ्यो कि हाम्रो डेराबाट तल देखिन्थ्यो तपाईँको। त्यो आएको बेलामा सट्टै म भागेर उतातिर गइहालेँ, माथितिर गएँ, ढोकासोका बन्द गरेँ। त्यहाँबाट आयो, यसो हेऱ्यो, आज पनि सुरेश भाइ खै, यो भाइ त भर्खरै यहीँ थियो, सायद तपाईँले देखेर होला, सायद ऊ भागेको भनेर कतिले भनिदिइहाल्नु नि त्यहाँ होइन। त्यसको पछि फर्केर त्यो मान्छे गयो। अब त्यसको तपाईँको त्यहाँबाट पछि त्यसको पछि आउनै छोड्यो त्यो मान्छे। मलाई आनन्द भयो, ढुक्क भयो, अनि जे मन लाग्यो त्यही गर्ने भएँ म। तर एउटा कुरा चाहिँ मेरो जीवनमा कहिल्यै पनि शान्ति चाहिँ थिएन। अशान्तिले भट्किरहेको मेरो जीवन थियो। राति 1-1 बजेसम्म तपाईँको मैले रेडियो सुन्थेँ क्या। त्यो रेडियो सानो रेडियो मेरो कानमा राख्ने, मजाले ती गीतहरू सुन्ने। 1 बजेदेखि पछाडि त 12 बजेदेखि पछाडि एउटा छाया गीत भन्ने हुन्थ्यो। त्यो हिन्दी भाषामा विशेष गरी पुराना गीतहरू त्यस्ता खालको आउँथे। अनि त्यो छाया गीत पनि तपाईँ आउँथ्यो, त्यो पनि सुन्थेँ म होइन। पुरै छटपट लाग्ने, त्यो अठेन हुने होइन। राति सुतेको बेला यस्तो दबाब हुन्छ नि, सायद धेरै मान्छेमा त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि म साह्रै आत्तिन्थेँ धेरैचोटि। कस्तो खालको मेरो जीवन, कहिल्यै पनि मलाई सुख छैन, राम्रो निन्द्रा लाग्दैन, छटपट भइरहन्छ, यो कस्तो खालको जीवन हो, यस्ता खालका विचारहरू आइरहन्थे। अनि त्यस्तै गर्दै लगभग त्यसको 3-4 महिना पछाडि म लगायत केही 5-6 जना केटाहरू मिलेका थियौँ। हामीले आज फिल्म हेर्न जाउँ होइन भनेर तपाईँको हामी यात्रा गरिरहेका थियौँ। तल बाटोमा ठ्याक्कै तलबाट साइकल लिएर त्यो दाइ आउँदै रहेछ। प्रभुको योजना चाहिँ बडो अद्भुत थियो होइन। अनि त्यो दाइले तपाईँको ठ्याक्कै बाटोमा भेटेर अनि मैले नमस्ते दाइ भने। सुरेश के छ हालखबर भने। ठिक छ दाजु, ठिक छ। तपाईँ कहाँ म 2 चोटि आएँ तर तपाईँ त्यहाँ हुनुहुन्थेन भने उसले।
दुईचोटि तपाईँ कहाँ आएँ, तर तपाईँले मलाई देखेर आफ्नो दैलो बन्द गरेर तपाईँ चाहिँ त्यहाँबाट हिँडिहाल्नु भयो। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने भाइ, तपाईँ वास्तवमा मेरो भाइ होइन। उमेरको हिसाबले 40-42 वर्ष मेरो उमेर भयो, तपाईँ चाहिँ भर्खर 20-21 वर्षको उमेर छ तपाईँको। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने मृत्यु तपाईँले पनि अगाडि आउन सक्छ, मलाई पनि अगाडि आउन सक्छ। निश्चय पनि यो संसार चाहिँ छोडेर हामीले पक्कै पनि जाने हो, होइन? त्यस कारणले गर्दा तपाईँ कहाँ तपाईँले के सोच्नुहुन्छ? यो दाइ चाहिँ मेरो घरमा साइकल ल्याएर तल राख्छ, यहाँ आएर चाहिँ भात खान आउँछ भनेर सोच्नुहुन्छ? साइकल तल राखेर यो दाइ आएर यो चाहिँ मेरो चिया खान आउँछ भनेर सोच्नुहुन्छ? त्यस्तो गलत नबुझ्नुहोस् भाइ। तपाईँ एउटा नेपाली भएको नाताले गर्दा, मैले प्रभुलाई पाएको कारणले गर्दा, प्रभुले जुन दया म प्रति देखाउनु भयो त्यो दया तपाईँले पनि देखाउनु भएको होस् भन्ने हिसाबले तपाईँ कहाँ आएँ। प्रभुको सत्यता जुन मैले चिनेको छु, जुन जानेको छु, त्यो कुरा तपाईँले बुझ्नुभएको होस् भन्ने हिसाबले म यसरी आउँछु। दिनभरि ढुङ्गा फुटाल्छु, देख्नु भएको छ मेरो हात, तर बेलुका बेलुका सकी नसकी परमेश्वरको सन्देश तपाईँ कहाँ पुगोस् भन्ने हिसाबले म यसरी आएँ। तपाईँको चाहिँ थोरै चियाको लालचले म आएको होइन भाइ, तपाईँको भातको लालचले म आएको होइन, तपाईँको रोटीको लालचले आएको, कुनै चिजको लालचले पनि आएको होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने जब तपाईँ चाहिँ मर्नुहुन्छ, म पनि मर्छु, निश्चय पनि उमेरको हिसाबले म पहिला मर्छु, तर तपाईँ पनि मर्नुहुन्छ, अलि पछि मर्नु होला। तर मृत्यु भइसकेपछि त्यो नयाँ आसनमा तपाईँ हामी सबैजना त्यो ठाउँमा जम्मा हुनेछौँ, होइन? त्यति बेला तपाईँले थाहा पाउनुहुनेछ प्रभुको उद्धार, येशू ख्रीष्टले दिने त्यो अनन्त जीवनको विषयमा थाहा पाउनुहुनेछ। त्यति बेला धनबहादुर दाजु मैले प्रभुलाई विश्वास गर्नेछु भनेर तपाईँले मलाई हात जोडेर भने पनि त्यति बेला चाहिँ मौका हुने छैन भाइ, किनकि त्यो मौका गुमिसकेको हुन्छ, सिद्धिसकेको हुन्छ त्यो मौका चाहिँ। त्यसैले गर्दाखेरि मौका हुँदै मैले तपाईँलाई प्रवेशको सुसमाचार सुनाएको हो। त्यस कारणले गर्दा तपाईँले विश्वास गर्नुहोस् भन्ने मेरो आग्रह हो। बाँकी जीवन तपाईँको हो, इच्छा तपाईँको छ, तपाईँले जे तपाईँले गर्न चाहनुहुन्छ त्यो तपाईँमा निर्भर हुने कुरा हो। कसैले कर काप गर्ने तपाईँको घाँटी अँठ्याएर विश्वास गर्नुहोस् भनेर कसैले भन्दैन। बुझ्नुभयो भाइ? भनेको त्यो दाइले त्यो कुराले मलाई साह्रै टच गर्यो त्यो कुराले, होइन? अनि मैले त्यो बेलुका तपाईँको घरमा गएर धेरै बेरसम्म सोचिरहेँ, त्यो दाइको कुराहरू सोचेँ। परमेश्वरको विषयमा उसले चाहिँ त्यसरी बताउँदैछ। वास्तवमा साँच्चै भन्दा उसले मेरो कुनै चिजको लालच गरेर म कहाँ आएको त होइन उनी चाहिँ, होइन? दिनभरि उसले साँच्चै ढुङ्गा फुटाल्छन् त्यो मलाई थाहा छ। समय निकालेर सकी नसकी बेलुका आएर यसरी सुसमाचार मलाई सुनाउन आए, एकदमै राम्रो कुरा हो। तर मैले चाहिँ यो विषयमा जान्नै पर्छ केही न केही, त्यस्तो खालको एउटा जोस आयो ममा, होइन? त्यस्तो खालको एउटा सोचाइ आयो। अनि बेलुका पख तपाईँको त्यो जुन मेरो बिस्तारा थियो, त्यो बिस्तारामा म चाहिँ घुँडा टेकेर जानी नजानिकन मैले कस्तो खालका शब्दहरू प्रभुसँग प्रयोग गरेको होला त्यो त होइन, त्यही बेला मलाई थाहा छैन त्यति, तर एकदम सिम्पल भाषामा, प्रभु मलाई चाहिँ मेरो जिन्दगीमा साह्रै अशान्ति छ, रातभरि मलाई निन्द्रै नै लाग्दैन, छटपट भइरहन्छ, एकदमै अठेन हुन्छ, दबाब परिरहेको हुन्छ, शैतान त भनिनँ मैले, त्यस्तो खालको अठेन हुन्छ मलाई। अनि मेरो जीवनमा कहिले पनि शान्ति छैन, कस्तो खालको यस्तो समस्या होला त प्रभु? यदि साँच्चै नै तपाईँ प्रभु हुनुहुन्छ भने मेरो जीवनमा अचम्मै खालको एउटा आनन्द तपाईँले दिनुहोस्। यस्ता खालको मैले शब्दहरू सायद जानी नजानी मलाई त्यसरी भने, तर मेरो भित्री मनको कुरा मलाई थाहा थियो। पछि गएर लास्टमा अचम्मै प्रकारले यति मिठो आनन्दको निन्द मैले त्यो दिन सुतेँ। अनि सुतिसकेपछि मेरो डेरादेखि ठ्याक्कै माथिपट्टि दुईजना केटाहरू थिए, तिनीहरू पनि विश्वासी रहेछन्। फेरि यस्तै बाइबल लिएका, कहिले पनि बाइबल पढ्ने होइन। फेरि तिनीहरू चर्च जाने बेलामा ठ्याक्कै पारी बाइबल लिने, अनि ल्याएर मजाले आफ्नो त्यो टेबल भन्नाले घारी कुनामा थन्क्याउने, अनि तपाईँको त्यो पचास पारिकन त्यो खैनी खाने, चुरोट पनि तन्काउने तिनीहरू। अनि त्यहाँबाट पछि मैले एक दिन तिनलाई जिज्ञासा लाग्यो, मलाई उनलाई केही न केही भन्न मन लाग्यो। दाइ टार्जन हो त्यसको नाम चाहिँ, टार्जन दाजु तपाईँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ है भने। क्रिस्चियन हो। किन क्रिस्चियन हुनुभयो तपाईँ? तपाईँले विदेशबाट कुनै त्यस्तो खालको डलर सलर यताउति पैसा दिन्छन् भने? होइन भाइ त्यस्तो त होइन। अनि किन विश्वास गर्नुभएको छ त? तपाईँले त्यस्तो क्रिस्चियन किन भन्नुभयो? वास्तवमा एउटा नेपालीले आफ्नो संस्कृतिलाई बेचेर चाहिँ त्यसरी क्रिस्चियन बन्ने हो? तपाईँ क्रिस्चियन बनेर के मदेखि एकदमै छुट्टै कपडा लाउनु भएको छ, छुट्टै खानुभएको छ र तपाईँ चाहिँ यसरी विदेशी धर्म मानेर अरूको यो बाइबल पढ्नु खास राम्रो होइन नि दाइ भने क्या मैले। त्यो त आफ्नो आफ्नो विचार हो भाइ, अब कसैलाई के भन्ने कुरा भएन।
त्यो त तपाईँको विचार, तपाईँसँग मेरो विचार, मसँग मलाई चाहिँ प्रभु येशू चाहिँ राम्रो लाग्यो, त्यस कारणले गर्दा मैले विश्वास गर्यो। तपाईँले राम्रो लाग्दैन भने तपाईँले विश्वास नगर्नुहोस्। त्यो चाहिँ अब तपाईँले मैले डिस्कस गरेर के पाउनु छ र भाइ भन्यो। अरू उनले चाहिँ बाइबलका कुराहरू केही पनि जानेका थिएनन् उनले। अनि त्यसको पछि त्यसो भने तपाईँको बाइबल छ नि दाइ, यो बाइबल मलाई दिनुहुन्छ, 1-2 दिनको लागि म यसो पढ्छु नि, दिनुहोस् न भने। ल हुन्छ भाइ, लिनुहोस् न, लिनुहोस्, पढ्नुहोस्, अनि जतिसम्म पढ्ने मन लाग्छ पढ्नुहोस्, त्यसपछि मलाई फिर्ता दिनु होला भने। त्यहाँबाट पछि गएर मैले बाइबल पढ्न थालेँ तपाईँको, कोठामा ल्याएँ। अनि त्यहाँबाट पछि उत्पत्तिको पुस्तकदेखि पढेँ। केही कुरा त बुझिनँ होइन, एउटा नबुझ्ने मान्छे, त्यति साह्रो धेरै नपढेको मान्छे, तर पढ्ने क्रममा अलिकति खर्र पढ्न जानेको थिएँ। यति एउटा खुसी कुरा, त्यति राम्रो लेख्न नजाने पनि पढ्ने विषयमा पहिलेदेखि मैले यस्ता साना साना किताब के आफ्नै कोसिसले पढ्न चाहेको कारणले गर्दा खर्र पढ्न जानेको थिएँ। अनि तपाईँको त्यो बाइबल पढेँ होइन, पढ्दै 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 त्यहाँबाट पछि गएर सुरुका कुराहरू तपाईँको यहाँ चाहिँ सृष्टि भएका कुराहरू होइन, दिनरात यसरी बनाइएका कुराहरू, पशु पक्षीहरू बनाइएका कुराहरू, अनि मान्छे बनाइएको कुराहरू, यी सबै कुराहरूलाई देख्दाखेरि मलाई पछि गएर धेरै कुराहरू बुझ्दै गएँ। त्यहाँ मैले तपाईँको स्वास्थानी भन्ने पुस्तक पढेँ, रामायणहरू पुस्तक पढेँ होइन। त्यो स्वास्थानी 2-3 चोटि पढेँ मैले, तर त्यहाँ चाहिँ कहीँ कतै पनि तपाईँ यसरी परमेश्वरले सृष्टि गर्नुभयो, मान्छेलाई यसरी बनाउनु भयो, पशु पक्षीलाई यसरी बनाउनु भयो, कहीँ पनि लेखिएको छैन। रामायणमा त्यस्ता कुराहरू केही पनि लेखिएका छैनन्। तर यो बाइबलमा अद्भुत प्रकारले परमेश्वरले सबैभन्दा पहिलाको मान्छेको नाम आदम अनि हव्वा भनेर यसरी राखिएको छ होइन। त्यो चाहिँ एकदम सत्य कुरा, संसारमा कोही मान्छेले पनि यसलाई काट्न नसकेका कुराहरू, त्यस्तो खालको कुराहरू जब मैले बाइबललाई पाएँ, बाइबल पढ्दै एकदमै रुचिहरू बन्न थालेँ मेरो। फेरि बिस्तारै बाइबललाई यस्तो होइन, सुतेको बेलामा आफू पनि यस्तो पल्टिएर पुरै होइन, यस्तो सुतेर मैले अगाडिपट्टि राखेर यो बाइबल पढ्थेँ। पछिसम्म यसरी बाइबल पढ्ने होइन। अहिले म बडो दुःख लाग्दो कुरा, म आफैले यति साह्रो कमजोरी ठान्छु, अहिले बाइबल नै पढ्न सक्दिनँ म। त्यही बेला म यस्तो मजाले बाइबल पढ्थेँ। त्यसको पछि त्यहाँबाट अब चर्च जानुपर्छ भन्ने एउटा भित्रबाट मन आयो। त्यहाँबाट पछि एउटा एम बहादुर भन्ने केटो थियो उहाँको बागलुङको, त्यो र म एक दिन जाउँ न यसो चर्चतिर जाउँ भनेर गयौँ होइन। त्यहाँबाट साथी थियो, एकदमै नजिकको साथी। गइसकेपछि तपाईँको त्यहाँबाट चाहिँ पछि अगाडिबाट त्यो पास्टरले बोलिरहेको थियो, अब केही समयपछि तपाईँहरू सबैजना चाहिँ चुप्पै बस्नुहोस्, कसैलाई नहेर्नुहोस्, अनि आँखा बन्द गर्नुहोस् भनेर उसले पास्टरले भनेको कारणले गर्दा हामीले पनि मान्नै पर्ने भयो भनेर तपाईँको त्यहाँबाट पछि आँख बन्द गऱ्यौँ। एकदम साँचो कुरा बताइरहेको छु मैले। त्यहाँबाट मैले पनि आँख बन्द गरेँ, उतातिर त्यो साथीले पनि बन्द गरेको रहेछ। एकछिन पछाडि तपाईँको यस्तो गरेर उसले चाहिँ मलाई हेरिरहेको रहेछ कि यसले के गर्दैछ भनेर। मैले पनि यसो के गर्दै रहेछ भनेर यसो उसलाई हेरिरहेको। ठ्याक्कै हाम्रो आँखा तपाईँको यसरी जुध्यो कि यस्तो हाँसो, यति साह्रो मान्छेले डिस्टर्ब गर्ने हिसाबले हाँस्यौँ। त्यहाँ पुरै खलल्ल पारी हाँस्यौँ के, यति साह्रो मान्छेलाई बेइज्जत गऱ्यौँ। त्यहाँ हामी आफै बेइज्जत भयौँ। मान्छेहरू बिचारा तिनीहरू सबैलाई अप्ठ्यारो लागेको होला। त्यस्तो अवस्थाले तपाईँको पछि हामी बाहिर आएर हाँसे नै हुन्थ्यो। तिनीहरूको बिचमा त्यस्तो खालको एउटा नराम्रो काम गऱ्यौँ हामीले होइन। अनि जे होस् चर्चमा जान थाल्यौँ, तपाईँको गइरह्यौँ, बेला बेलामा गइरह्यौँ। जाँदा पछि गएर तपाईँको यो बाइबल मैले पढ्दै गएँ। अनि त्यसको पछि गएर अचम्मै प्रकारको एउटा चाहिँ यस्तो खालको शान्तिको महसुस गर्न थालेँ। त्योभन्दा अगाडि मैले एउटा सत्य कुरा के बताउँछु भने, मैले घरबाट छोडेर आइसकेँ। घरमा मेरो बाबा आमा सबैलाई छोडेर आएँ। मैले चाहिँ विवाह पनि गरिदिएँ मलाई, त्यस कारणले गर्दा म घर पनि जान सक्दिनँ। घरमा गए खण्डमा त्यही श्रीमती नै मेरो घरमा होला होइन। कसरी म त्यो घरमा त्यसरी बस्नु, त्यस कारणले गर्दा अब म चाहिँ घर जान पनि नसक्ने भएँ। अब यहाँ चाहिँ आज भोलि गर्दै मेरो उमेर चाहिँ बढ्दै जान्छ, म बुढो पनि हुन सक्छु। पछि मलाई चाहिँ कसले हेर्ला, यदि मेरो खुट्टो भाँचिएको खण्डमा कसले मलाई चाहिँ अब पट्टी बाँधिदेला, अनि मेरो आँखा फुटेको, यदि अचानक मेरो आँखा नै फुट्यो काम गर्दा भने मैले के गरौँला होइन। त्यस्ता खालका चिन्ताहरू सधैँ सताइरहन्थे। जब मैले बाइबल पढ्न थालेँ, प्रभुलाई जब विश्वास गरेँ होइन, जानी नजानी कुनै मान्छेले मलाई चाहिँ प्रस्ताव गराए। अनि त्यसको पछि म अचम्मै प्रकारले मलाई प्रभु मेरो लट्ठी होइन, प्रभु मेरो सहारा, प्रभु मेरो सब कुछ भएको जस्तै महसुस गर्न थालेँ। त्यसको पछि यदि मेरो आँखा नै फुटे पनि प्रभुले मलाई चाहिँ देख्न दिनुहुन्छ पक्कै पनि होइन। मेरो खुट्टा नै भाँचिए पनि उहाँले निश्चय पनि पट्टी बाँधिदिनु हुनेछ। संसारमा सबै मान्छेहरू सहारा नभए तापनि प्रभु मेरो सहारा निश्चय पनि हुनुहुन्छ। यस्ता कुराहरूलाई मैले पछि बिस्तारै खेलाउन थालेँ होइन।
त्यसको पछि गएर मैले प्रभुलाई विश्वास गरेँ हैन।